इज्जत मीडिया प्रालीद्वारा सञ्चालित। कार्यक्रमको सुरुवातमा हामीले छातीमा हात राखेर यो मन त मेरो नेपाली हो भन्छौँ अङ्कल, सुरु गरौँ न त। ल ठिक छ, यो मन त मेरो नेपाली हो, वास्तवमा रियलमै नेपाली हो फेरि। एकदम एकदम भित्र हृदय नेपाली, हजुर भित्री हृदय नै नेपालमा छ। ठिक छ, अब जहाँ गए पनि अब नेपाली मन त छँदैछ होइन, अब यहाँको परिचयबाट सुरु गरौँ न त। मेरो नाम नन्दप्रसाद ढकाल, हजुर। मेरो घर चाहिँ गोर्खा हो, हजुर। शहीद लखन गाउँपालिका वडा नम्बर 6, पहिला घैरुङ गाविस वडा नम्बर 8 थियो, त्यसलाई पछि स्थानीय तहको जुन नयाँ संरचनाले शहीद लखन गाउँपालिका बनायो, त्यहाँ 6 गाविस मिलाएर, हजुर, त्यस अन्तर्गत चाहिँ शहीद लखन गाउँपालिका वडा नम्बर 6 हो। र विगत 60 पछाडि मैले गाउँ छोडेँ, हजुर। मेरो बसाइ केही समयको लागि चितवन भयो, हजुर। चितवन पनि छोडेर अहिलेको थाई बसोबास गोर्खा नगरपालिका, हजुर, वडा नम्बर 6, आयुर्वेद चोक भन्छन् त्यो ठाउँमा छ मेरो घर चाहिँ, हजुर। अनि म चाहिँ यहाँ अब अस्ट्रेलियामा छोराछोरी भेट्न भनौँ, हजुर, अथवा चलन चल्तीको भाषामा कसै कसैले तेल भिजानी भनिरहेको रहेछन्, हामीले पनि यो पटक चाहिँ म तेल भिजा नभएर, भिजा त मेरो 3 वर्ष भिजा थियो, हजुर। र पहिला म जुनको 29 आएँ, 22 जुन 29 आएँ, त्यसपछि 23 जुन 23 म नेपाल फर्किएँ, हजुर। अहिलेको यो पटक फेरि कतियौँ पटक भयो त, दोस्रो पटक भयो, हजुर। यो पटक चाहिँ म छोरीको र बुहारीको, हजुर, नर्सिङ ग्रेजुएसन थियो, ए हजुर, दुईजनाको सँगै थियो, त्यसैको लागि चाहिँ अब म आएर घुमेर गएकै हो, किन दुःख दिन्छु भनेको होइन, योपालि त तपाईँ आइदिनै पर्छ भन्ने खालको रिक्वेस्ट भयो, हजुर। अब हाम्रो मेरो आफू फेरि कुरा गर्नुपर्दा म रिटायर भएर बसेको, उहाँ पनि मेरो खासै म न बन्द व्यवसाय केही छैन, व्यापार व्यवसाय पनि छैन, खेती कमाइ पनि मेरो छैन, म बसेरै खाने हो। के कुन पेसामा हुनुहुन्थ्यो? त्यही भएर म फेरि दोस्रो पटक पनि यहाँ आइरहेको छु, अहिले 2 भयो। कुन पेसामा हुनुहुन्थ्यो? ए म शिक्षक हो। शिक्षक हुनुहुन्थ्यो? सुरुवातमा मेरो के अरे मैले पढाइको सुरुवातदेखि नै एसएलसी गरेदेखि नै मैले पढाउनु सुरु गरे हो, हजुर। एसएलसी सक्न साथै मैले पढ्न जानु पर्थ्यो, घरायसी अवस्थाका कारण मैले चाहिँ नि जागिर खाएँ 1, हजुर, टिचर जागिर खाएँ। गाउँको नजिकैको स्कुल भगवती हिमालय मावि थियो, जुन स्कुलमा म 7 पढेको थिएँ, त्यही स्कुलमा टिचर चाहियो, सक्ने हो त पढाउन, माविसम्म पढाउन सक्ने हो भने हामी जागिर दिन्छौँ भन्ने कुरो आयो। त्यसपछि पढ्न जानको सट्टा म जागिर खान थालेँ, 1 9 क्लाससम्मको कक्षा पढाएर म 1 वर्ष चाहिँ मैले 9 क्लाससम्मकै क्लास लिएको हो, मेरो पढाइ चाहिँ फेरि एसएलसी मात्रै गर्न साथै मैले पढाउन थालेको हो, 1 पढाएर अनि म सर्टिफिकेट पढ्न गएको। ओहो, भनेपछि त अङ्कलसँग त धेरै कुराहरू निकाल्न सकिन्छ जस्तो पो लाग्यो त मलाई। ठिकै छ, अब तपाईँले भन्नुभयो छोराछोरी सबै अस्ट्रेलिया नै हुनुहुन्छ, सबै छैनन् मेरो यहाँ, को को? अब मेरो पारिवारिक कुरा गर्नुपर्दा मेरो छोरा 2 छोरी 1, हजुर। मेरो ठुलो छोरा चाहिँ व्यवसाय गर्छ, हजुर, नारायणघाटमा व्यवसाय छ, हजुर, त्यहाँ उसको परिवार हुनु 2 नाति बुहारी छोरो 4 परिवार नारायण बसेर हार्डवेयर सम्बन्धी व्यापारहरू गर्छ, हजुर। अनि यहाँ आएका 2 केटाकेटी मेरो कान्छु छोरो र छोरी छोरी माइली कि माइली सबभन्दा लास्टको छोरी कान्छी चाहिँ सबभन्दा कान्छी छोरी ऊ छोराहरूमा जेठो माइली भन्दै जाँदा कान्छु लास्टको छोरोको पालाको लास्टको कान्छु भन्छौँ, त्यसैले हामी उसलाई कान्छो भन्छौँ होइन। अनि छोरो कान्छो छोरो र छोरी भनौँ 2 यहाँ छन्।
कि दुईजना डार्विन हुनुहुन्छ? दुईजना डार्विन छन् यति बेला चाहिँ भनौँ, दुई वर्ष भयो यहाँ आएको। ओके, जस्तो पहिला चाहिँ जे छोरा मात्रै हुनुहुन्थ्यो कि छोरी पनि पहिला चाहिँ डार्विनमा को हुनुहुन्छ? होइन, यसो डार्विन कोही पनि थिएन। ओहो हजुर, सिडनी आए केटाकेटी। हजुर, अनि सिडनी आइसकेपछि त्यहाँ बुहारीले आफ्नै उतै पढेर आएको सब्जेक्ट मा एप्लाई गरिन् र छोरीले पनि उतैको आफ्नै सब्जेक्टलाई नै निरन्तरता दिएर त्यहाँ दुई वर्ष कोर्स सके। दुई वर्ष सकिसकेपछि अब त्यो विषयबाट सम्भावना रहँदैन जस्तो माने उनीहरूले, अब लङ टाइमसम्म दुःख पाइसकिन्छ, नर्सिङ पढ्यो भने मात्रै केही हुन्छ भन्ने खालको एउटा उनीहरूलाई बोध भयो। कहाँ जाने त नर्सिङ पढ्न भनेर खोज्दै जाँदा उनीहरूले सर्च गरे, खोजे। अब फेरि कस्तो थियो कुरा भन्दा, बुहारीले पब्लिक हेल्थ पढेको, छोरीले चाहिँ सर्टिफिकेट चाहिँ प्योर साइन्स, त्यसपछि एजुकेसन साइन्स पढेर मास्टर डिग्री नै गरे हो दुइटैले, क्या हुँ मास्टर डिग्री गरेका हुन् यहाँ आएर। फेरि अब अर्को एउटा मास्टर डिग्री त सिडनीमा गरिसके, फेरि डार्विन आएर, फेरि डार्विन आएर अर्को मास्टर डिग्री गर्ने ठाउँ खोजे, यो भिजा प्रोसेसिङको लागि नर्सिङकै लागि, फेरि यो भिजा प्रोसेसिङको लागि चाहिँ यो सब गर्नु पर्यो, पिआर प्राप्त गर्नको लागि सजिलो हुन्छ उनीहरूको मनमा लाग्यो। एकदम एकदम सही, र खोजे झन्। त्यसपछि चार्ल्स डार्विन युनिभर्सिटी रहेछ यहाँ, त्यो युनिभर्सिटीमा एप्लाई गरेँ, उनीहरूले त्यहाँ पढे, दुई वर्षको कोर्स सके, र त्यसैको कन्भोकेसन मा चाहिँ अहिले तपाईँ त्यसमा एटेन्ड हुनको लागि बोलाएर अभिभावकको उपस्थिति भइदिए राम्रो हुन्थ्यो भन्ने एकदम कुरो भएपछि ठिकै छ त हामी आउँछौँ केही भएन भनेर, हामी बुढाबुढी नै श्रीमान श्रीमती दुईजना दुईजना यहाँ आछौँ, अहिले दुई महिना भयो यहाँ बस्दैछ, डार्विनमा हुनुहुन्छ होइन। जस्तो अब कस्तो मानिराख्नु भएको छ त डार्विनको बसाइ? यहाँको बसाइ मलाई एउटा के लागेको छ भने, क्लाइमेटको हिसाब किताब गर्दाखेरि मलाई यो मन परेको छैन। हजुर, क्लाइमेट, किनभने हामी पहाडी भेगमा बसेको मान्छे, गोर्खाको चिसो हावापानीमा बसेको मान्छे, हामीलाई गोर्खा कस्तो छ भने तपाईँको गर्मीमा पनि खासै गर्मी हुँदैन, जाडोमा न कुहिरो लाग्छ, एकदम पहाडिलो ठाउँ छ, त्यहाँको हावापानी सम्झ्यो भने हामीले अन्त गएर टिक्नै गाह्रो हुन्छ। अनि यहाँ आएपछि त ओहो, सुरुको वर्ष यहाँ आएर आउँदाखेरि करिब करिब अहिलेकै जस्तो सिजन थियो, यहाँको वेट सिजन भन्दा रहेछन्, यहाँको जाडो मौसम ड्राई सिजन, तर जाडो छैन, जाडो यहाँ प्राय जस्तो हाम्रो उहाँ जस्तो कठ्याङ्ग्रिन जाडो यहाँ आउँदै आउँदो रहन्छ, छैन छैन हजुर। तपाईँ त्यो बाह्रै महिनाको चाहिँ नि सिजन हामीले यहाँको अनुभव गरियो। त्यसपछि यो जब जब गर्मी चढ्दै जान्छ, हाम्रो महिनाको हिसाब पुरा गर्दाखेरि भदौभन्दा पछाडि लागेपछि असोज कात्तिक मङ्सिर पुस यतातिर बहुतै गर्मी हुन्छ यहाँ। अनि यो गर्मी देख्दाखेरि चाहिँ बाहिर कस्तो मलाई अचम्म के लाग्यो भने, हाम्रो उता त गर्मी भयो भने घाम एकैछिन हिँड्दा तिसन त हो नि भनेर नि हिँड्न सकिन्छ, यहाँको घाम यस्तो छ बाहिर निस्केपछि तपाईँको छातै ओढेर एकछिन हिँड्छु भने नि तागत घाम्दैन, ह्युमिडिटी बढी भएको भए पनि यो सायद मलाई लाग्छ समुद्रको नजिक भएर हो कि, समुद्रबाट राफाको बाष्पीकरण भएर निस्केको जलबाष्प यही हावामा घुमिरहेको भएर त्यसले अलिकति ह्युमिडिटी बढाएको हो भन्ने लाग्छ मलाई चाहिँ, त्यो पनि हुनसक्छ। अनि ल, अब डार्विनको कुरा त भयो होइन, अस्ट्रेलियाको अरू कुन कुन ठाउँ जानुभएको छ त? म सिडनी गएको छु। हजुर, हामी अघिल्लोचोटि आउँदा सात दिनको एउटा टुर बनाएर हामी गइयो, सिडनी घुमियो, त्यसपछि गएर क्यानबेरा गइयो, क्यानबेरामा चाहिँ संसद भवनमा पनि छिर्ने मौका मिल्यो हामीलाई। हजुर, तपाईँको मलाई चाहिँ अचम्म के लागेको छ भने, काठमाडौँमा गएर संसद भवनमा हामी छिर्न खोज्यो भने चिनेको सांसदले हामीलाई पास दियो भने मात्रै हामी त्यहाँ जान सक्ने तागत रहन्छ, अन्यथा नेपाली हो नेपालको संसद भवन हामी छिर्न पाउँदैनौँ। तर हामी विदेशबाट आएको मान्छे यहाँको अस्ट्रेलियाको संसद भवनमा गएर हामीले घन्टौँसम्म त्यहाँका सांसदहरूले बोलेको, मन्त्रीहरूले उत्तर दिएको कुराहरू सुन्यौँ र निस्क्यौँ, तर त्यस्तो खालको चाहिँ नि खुल्ला हुँदो रहेछ यहाँ। मलाई के लाग्यो त्यो हेरेपछि, मलाई के लाग्यो भन्नुलाई भने, नेपालमा नेताहरूले अपराध गरेका छन्, उनीहरूलाई व्यक्तिगत रूपमा आफ्नो ज्यानको जोखिम छ, ज्यानको जोखिम छ, किनभने हिजो मान्छे पनि मारे, 17,000 मान्छे मारेका छन्, मान्छे नमारिकन आएका राजनीतिक दलहरूले पनि घुस खाएका छन्, नेतालाई चाहिँ जनताको नजरमा वितृष्णा भइसकेलाई जनतासँग डर छ, डर छ, त्यसको कारणले पनि तपाईँको मलाई के लाग्यो भने, आफ्नै सुरक्षाको कारणले हामीलाई त्यो हेर्न दिँदैनन्, त्यहाँ जान दिँदैनन्, यहाँ
जनताको लागि काम गरेका नेता छन्, जनता सँगसँगै हिँडेका छन्, कसैले कसैलाई शुभेच्छाको खाँचो देखेका छैन. त्यसको कारणले नै हामीले सुत अवसर पायौँ. त्यो यहाँका सांसदहरू त उस्तै परे. हामीले कहिले पनि त्यो सेक्युरिटी लिएर होइन पुलिस प्रशासन लिएर हिँडेको पनि देखिँदैन क्या. उही हाफ कट्टुमै हाम्रो कार्यक्रमहरूमा आइरहेको हुन्छन् होइन. मलाई पनि यो कुरा चाहिँ अलिकति हजुरले जोडेको कुरा मलाई पनि थोरै जोड्न मन लाग्यो. म पनि यहाँ एन्टीको संसद भवन छिर्ने मौका पाएको छु. एकदम त्यो मेन स्पिकर सभामुख नै आएर होइन ल म त्यहाँ बसेर बोल्छु, उहाँहरू यतापट्टि चाहिँ यो प्रतिपक्षी हो, यो चाहिँ सरकारमा भएको हो भनेर हामीलाई यति राम्रोसँग चाहिँ त्यो गरिदिनु भएको थियो कि इलाबोरेट गरिदिनु त्यो बताउनु भएको थियो. त्यो सम्झिँदा चाहिँ नेपालमा तपाईँले भने जस्तै नेताहरू चाहिँ नेता आफ्नै डरले हो कि आफ्नै डर आफ्नो सुरक्षाको डरले जनताको राम्रो काम हामीले गरेका छैन हजुर पक्का पनि केही गर्न सक्छन् है भन्ने आफू डराएर जनतालाई त्यो अवसर दिएका छैनन्. हो नत्र त वास्तवमै भन्यो भने त डेमोक्रेट कन्ट्रीमा एउटा होइन प्रजातान्त्रिक आफ्नो कुरो राख्नलाई आफूले जान पा सोचेको ठाउँमा जान पाउने त्यो त अधिकार हुनुपर्ने हो. यहाँ यो देशको नियम कानुन यहाँका अनुशासन हेर्दाखेरि मलाई त देश हाम्रा नेताहरूले ल्याङफ्याङ पाराले चलाछन् जस्तो लाग्छ है. कहिलेकाहीँ लाग्दैन यसो अब ऊ पनि सकियो, अब आफ्नो पढाउने काम आफ्नो एउटा भनौँ न त्यो सबै सकिसकेपछि अब राजनीति गर्छु म अलिकति आफ्नो ठाउँ क्षेत्रमा भन्ने जस्तो कहिले त्यो आएन भित्र मनमा? राजनीति कस्तो छ नेपालमा मैले म नजिकबाट निहाल्छु हजुर. म पनि एउटा प्रजातान्त्रिक विचारधाराको मान्छे हो. टिचर भएर टिचर गाउँमा टिचर कस्तो हुन्छ भन्नु होला भने सानो तिनो एउटा बिहेको कार्यक्रमदेखि लिएर व्रतबन्ध सप्ताह पुराण हरेक कुरामा म्यानेज गर्ने काम हुँदाखेरि शिक्षक चल्दो फुर्दो हुन्छ भनेर उसलाई अराउने उनीहरूले उसको नेतृत्वमा कामहरू गर्ने धेरै हुन्छ. सामाजिक काममा शिक्षकहरू जैलिन दत्तचित्त भएकै देखिन्छ हजुर. त्यो त त्यति मात्र नभएर शिक्षक हरेक सङ्घ संस्थामा पनि एक्टिभ देखिन्छन् र उनीहरूले नेतृत्व गरिरहेका पनि हुन्छन्. हामी के गर्छौँ सङ्गठन हिसाब किताब सङ्घ सङ्गठन भएर जिल्लामा सङ्घ सङ्गठन नै छ. म नि एउटा शिक्षक सङ्घको नाताले शिक्षक सङ्घको सदस्यत्वको नाताले जिल्ला कार्यसमितिमा रहेर पनि म दुई कार्यकाल काम गरेँ. शिक्षक युनियनमा रहेर म काम गरेँ. त्यो एउटा सचेत नागरिकको नाताले राजनीतिलाई नजिकबाट निहालिरहेको हुन्छु. हामीले के गर्यौँ भने बहुदल आउनुभन्दा पहिला पञ्चायतकाल नै हामीले भोगेको हो. पञ्चायतकालमा तपाईँको के थियो भने घुसका कुरा सुनिन्थ्यो, घुस खानलाई डराउँथे मान्छे, टेबल मोडेर थोरै लिएर काम गरे अरे फलाना ठाउँमा यस्तो घुस खाए अरे भन्ने नसुनेको होइन सुनिन्थ्यो तर डर थियो. डर थियो, राजाको डर थियो. त्यो त एक्टिभ राजा थियो होइन. राजा बढी सक्रिय राजतन्त्र हुँदाखेरि डराएर काम गर्थे. अहिले बहुदल आइसके पछाडि तपाईँको डराउने होइन, अहिले खुल्लम खुल्ला टेबल माथिबाट पनि घुस लिएर काम गर्छन्. अझ तीमाथि स्थानीय तह लागु गरेर यो संहिता लागु गरे भन्दा पछाडि तपाईँको स्थानीय तहहरूमै खानाकै लागि हो, खानाकै लागि बना हो भन्ने अनुभूति भइरहेको छ. हेर्नुहोस् तपाईँलाई चाहिँ भनेपछि राजनीति खासै त्यति त्यसैले पनि राजनीति गर्छु म अब गएर राजनीति गर्छु भन्ने हो भने सम्झेर ल्याउने हो भने एउटा चुनाव लड्न पऱ्यो भने गाडी घोडा दुनियाँभर गरेर तपाईँको प्रचार प्रसार गर्न भनेर कयौँ मान्छे जाने जत्था बोकेर हिँडेर तिनीहरूलाई पालन पोषण दुनियाँभर गरेर जाने तपाईँको खर्च कति गर्छन् भन्दा एउटा वडा अध्यक्ष लड्दाखेरि तपाईँ 20-30 लाख रुपियाँ खर्च गरिरहेको हुन्छन्. अनि अब त्यो वडा अध्यक्षले बदमासी गर्यो भने मात्रै त्यो 30 लाख उठाउन सक्छ. यदि स्वच्छ भएर म काम गर्छु, जनताको काम गर्छु, निष्पक्ष भएर काम गर्छु, म कहीँ दुई पैसा लोभ गर्दिनँ भन्ने खालको नेता हुने हो भने ऊ चुनाव खर्च कसरी उठाउँछ? त्यो पनि उठाउँदैन. त्यसैले राजनीति बिग्रिया छ, गिजोलिया छ. त्यसैले राजनीति अब मैले राजनीति गरेर केही हुँदैन भन्ने लागेर त्यति खर्च गर्न सक्ने हामीसँग खुबी नै छैन है. यसमा चाहिँ के अब नेताहरू मात्रै दोषी हो कि अब अलिकति जनताहरू पनि दोषी हो त? नेता स्वार्थी, जनता भेडा भेडा. अब त्यसरी भन्नुपर्छ, म आफै अहिले आफूलाई भेडा भन्दा नि हुने अवस्था आयो. किन भन्नु भने हामीले नि भोट हालिरहेछौँ. कयौँ वर्ष भइसक्यो त, 46 सालदेखि बहुदल आयो भन्दा 48 सालदेखि भोट हालिरहेछौँ हामीले होइन राजनीतिमा गर्नु. राजनीति अहिलेको राजनीति हेर्दाखेरि जस्तो अब राजनीतिका कुरा, तर एउटा कुरो फेरि अहिलेको बालेन छ नि हजुर हजुर, काठमाडौँको मेयर बालेनको कुरा सुनेपछि उनले गरेका चर्चाहरू सुन्दै जाँदा चाहिँ छ है, पृथ्वीनारायण शाह
एउटा निस्वार्थ भएर देश बनाएका थिए, अब उसको फलो गर्ने खालको चाहिँ नि प्रतिबद्ध नेता चाहिँ अब बालेन निस्किन्छ कि भन्ने लाग्छ लाग्छ। नेपालमा अलिकति डिक्टेटरसिप टाइपको नेता चाहिन्छ कि के छ तपाईँलाई? एकपटक राणा शासनकै स्टाइलको, जनतालाई दिन पनि सुख सुविधाहरू पढाइ लेखाइ राणाले चाहिँ कन्ट्रोल नगरिकन सबै दिने, हजुर, र शासन गर्ने मामलामा चाहिँ एउटा निरङ्कुश दसौँ वर्ष बिसौँ वर्ष एउटा निरङ्कुश शासन ल्याएर त्यो अनुशासन पाठ नपढाइकन जनता सही ठाउँमा आउँछन् जस्तो मलाई लाग्छ। ठिक छ, राजनीतिका कुरा पनि भए होइन। अब हामी फेरि ब्याक टु डार्विन आउँ होइन, यहाँ जस्तो बसिराख्नु भएको छ दिन बिताउन के जस्तो मैले कतिपय आमा बुवाहरूलाई सोध्छु, उहाँहरूलाई चाहिँ गाह्रो छ जस्तो कुरा नै गर्नुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ दिन बिताउन कतिको गाह्रो? होइन, मलाई चाहिँ के लाग्छ के भइरहेछ भने बिहान 100 मणिमग निस्क्यो, हजुर, हाम्रो एउटा भिजिटर ग्रुप भन्ने छ, हजुर, हामी हाम्रो गणेश ढकाल भन्ने साथी हुनुहुन्थ्यो, इटरीका हुन्, हजुर, हामी ढकाल ढकाल भएर दाजुभाइ परियो भनेर 6-8 महिनाले म जेठो रहेछु, हजुर, उहाँ दसैँमा म कहाँ टिको लाउनु नै आउनुभयो, अनि हाम्रो आउने जाने चल्यो, उहाँ कहाँ गएर खानखानी म कहाँ आउने खानखानी पनि भयो, हामी दुई भाइ असाध्यै नजिक भइयो। त्योभन्दा पछाडि हामी त्यो भिजिटर ग्रुपमा जति मान्छे आउँछन् नि, डार्विन छिरेका जति मान्छे आछन् भनेपछि फेसबुकमा एड गर्ने, उनीहरूलाई पनि भिजिटर ग्रुपमा जोडिदिने, बुवाआमाहरू जति बुवाआमाहरू हजुर जोडिदिने, अनि मिल्छ भने हाम्रो बसाइको दुरतालाई हेरेर मिल्छ भने फलाउन पार्कमा आउन, यसो जाने मडिवाल त्यहाँ भेटघाट गरौँ भन्ने, कहिले हामी झिङ्लिकार पार्कतिर भेट हुन्छौँ, कहिले उता क्याजुरिना बिचतिर भेट हुन्छौँ, होइन, यसरी बिहान चाहिँ 1-1.5 घन्टा हाम्रो रमाइलो तरिकाले बिताउँछौँ। त्यो बिहान एकचोटि फ्रेस भइन्छ, घरमा गयो नुहाइ धुवाइ गऱ्यो, त्यसपछि नि तपाईँको चिया नास्ता गऱ्यो, अनि केही समय दिउँसो खानासाना खाए पछाडि बेलुकी पख फेरि बिस्तारै शीतल हुन्छ, अनि नजिकैको अर्को पार्कमा अब जम्मै साथी भेट नभए पनि बच्चालाई लिएर यसो डुल्यो निस्क्यो, समय 1 वर्ष बसेको मलाई त्यस्तो विधि असिलो भएन। 1 वर्ष बस्दाखेरि साथीहरूसँग रमाइलैसँग बिताइयो भन्ने लाग्यो, अहिले अहिले झन् त्यो साथी मित्रता अरू धेरै बढिरहेछ, पुराना त छँदैछन् छँदैछन् आउने जाने चलिरहेको पनि छ, र अहिले अरू नयाँ थपिँदै पनि छन्, र यतिसम्म भयो कि हिँड गएको साथीले फलान साथी छ त्यहाँ त जाँदैछस् भने फलानलाई भेट, यसो हुन्छ यो ग्रुप छ त्यो ग्रुपमा जोड्न लगा पनि भनिदिँदा रहेछ, र मलाई अस्ति भर्खर एकजना साथी चितवनबाट आउनुभयो, यही 23 गते जेठमा उहाँबाट हिँड्नुभयो, 24 गते यहाँ आइपुग्नु भयो, आइपुग्नु साथ मलाई कल गर्नुभयो, अनि म आइपुगेँ सर ल अब भेटघाट गरौँ है भन्नुभयो, तर भेटघाट भएन, दिनको एकचोटि गफ भइरहेछ, अलि पर छ हिँडेर जानलाई, दिउँसो घाममा असिलो हुन्छ, बिहान मणिमा पाटो त्यता नपरे भएर हो, उहाँले मैले के भन्नुभएको छ उहाँले चाहिँ भने जिङ्ली पार्क भन्नुभएको छ सरले, मलाई त्यहाँ आउनु कति समय लाग्छ, कहाँनिर हो, म छोरी ज्वाइँसँग त्यसको लोकेसन लिएर अनि सरसँग भेटेर गफ गरौँला भन्नु भन्नुभएको छ। यसरी नै भाइ साथी भेट्ने गफ गर्ने गरी गरिकन हामीले टाइम पास गरिरहेछौँ, रमाइलो भएको छ, र आफै भनौँ न स्वस्फूर्त रूपमा यसरी ठाउँहरू खोजेर जान सक्ने अभिभावकहरूको लागि त ठिकै भयो होइन। अब जो अलिकति नयाँ हुनुहुन्छ अथवा जो झ्यापै बाहिर निस्केर यस्तो ठाउँमा जान्छु भनेर जस्तो हुन्छ नि, त्यसरी निस्किन नसक्ने अभिभावकहरूको लागि चाहिँ छोराछोरीले पुर्याइदिने ल्याइदिने गर्न गर्नुको जरुरी छ, गर्नुपर्छ, किनभने तपाईँ आफ्नो ठाउँमा बसेर आफ्नो घरमा बस्दाखेरि वल्लो घर पल्लो घर दिदी बहिनी दाजु भाइ भाउजू अनेक नातागोता हुन्छ होइन, त्यहाँ भेटघाट गर्छन् दिनभर, एउटा झारीमा बसेर काम नभएको बेला टाइम पास गर्छन्, तर यहाँ आएर कोठाभित्र अनपढ मान्छे छ, बाहिर निस्किने हराउँछु कि भन्ने डर छ, अनि भित्रै बसेर दिन काट्नलाई दिन गयो रात कसरी काट्ने, रात गयो दिन कसरी काट्ने भन्ने जस्तो अवस्थामा चाहिँ छोराछोरीले उनीहरूलाई सहज वातावरण कसो गर्दा हुन्छ, अर्कोलाई साथी बनाइदिँदा हुन्छ कि फलान पार्कमा पुर्याएर साथीलाई भेटाइदिँदा हुन्छ कि, फुर्सदको समयमा उनीहरूलाई पनि टाइम दिनुपर्छ, बाबुआमालाई टाइम दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। जस्तो अब यसै गरी इन्टरभ्यू लिइरहँदा होइन, नेपालमा घर जुन छ नि चाबी लगाएरै आउनु भएको छ कि होइन खुलै छ घर कोही छ हेर्नु? होइन, मेरो चाहिँ के छ भन्नु होला भने मेरो घर गोर्खा बजारमै छ, हजुर, भाडामा दिन्थेँ मैले पहिला स्थानीय तह लागु हुनुहुँदा अगाडि यदो खचाखच भाडामा चाहिँ जति भन्यो त्यतिमा बिक्री हुन्थ्यो, स्थानीय तह लागु भएपछि गोर्खा बजारमा थोरै जनसङ्ख्याको चाप चाहिँ कम भएको छ,
र हामी मेरो 10 कोठाको घर छ माथिल्लो फ्ल्याट त हामीले भाडा दिए पनि छैन दिने गरे पनि छैन हामी आफै बस्छौँ बुढाबुढी दुईजना मात्रै भयो नि एउटा फ्ल्याट चाहिँ हामीले बन्दै गर्छौँ अनि माथि उक्लिनेमा चाहिँ भर्याङमा साँचो लगाएर तल्लो फ्ल्याट चाहिँ मैले भाडा दिएर आएको थिएँ अहिलेचोटि आउँदाखेरि एक वर्षको लागि आउँदा हजुर अहिले चाहिँ अनि त्यहाँ बस्ने भाइले चाहिँ के गरेछ भन्नु होला भने छ महिना बसेपछि घर छोडेर गएछ घर छोडेर जाने मात्रै होइन भाडा छोरालाई उठाउनु है त्यहाँ गएर भाडा भने ऊ ल ल ल ल भनेर दिन बितायो छ महिनासम्म भाडा नदिकन ऊ पनि चितवन हुँदाखेरि ऊ घर छोडेर गएछ पछि कहाँ गएको छ खोज्दै जाँदा भेटाएर उसले उसँग पैसा उठायो उसले भाडा चाहिँ उठायो तर पानी बत्तीका पैसा तिरेन आफैले बेहोर्नु पऱ्यो र त्यो भएर अब यस्तो तनाव त्यो मात्रै होइन कसैले लोहरी सेन्टको झगडा गरेर घरको सिसा फुटाइदिएर पनि हिँड्दिने अनि त्यसको क्षतिपूर्ति हामीले आफैले गर्नुपर्ने कन्डिसन भएपछि मैले अहिले चाहिँ घर पुरै भएको मान्छेलाई खाली गराएर ताला लगाएर पुरै मूल गेटमै ताला लगाएर सबै ढोकाहरू बन्द गराएर अनि बेला बेला ठुलो छोरालाई मैले भन्छु त्यहाँ गएर सरसफाइ गर्नु 15-15 दिन उसकै व्यावसायिक हिसाब किताबले नि त्यहाँ सामान अर्डर लिनलाई पैसा उठाउनलाई गइरहेको हुन्छ गोर्खा बजार उसले गर्छ त्यहाँ चाहिँ त्यो भएर अहिले घर एक किसिमले ताला लगाएर हिँड्यो हामी कोही छैन अब एज अ अभिभावक होइन हजुरलाई म एउटा कस्तो प्रश्न गर्न मन लाग्यो हुन त यो प्रश्न अलिकति अर्कै सुनिन पनि सक्ला होइन कसैलाई रोज्नुहोस् भने जस्तो पनि लाग्न सक्ला अब नेपालमा हुनुहुन्छ ठुलो छोरा भन्नुभयो अस्ट्रेलियामा म एकछिन छोराको मात्रै कुरा गरेँ छोरीलाई मैले जोडिनँ यसमा होइन अब समग्रमा भन्दाखेरि कतिपय कुरामा छोरी अझै नजिक भए पनि म छोरा दुईवटा छोरा एउटा अस्ट्रेलिया बसेर कमाइरहेको एउटा नेपाल बसेर कमाइरहेको अब तपाईँले दुवैजनालाई नजिकबाट निहाल्नु भएको छ नि त यसो हेर्दाखेरि चाहिँ दुईजनामा सन्तुष्ट आनन्द छ यिनीहरूलाई जे भए पनि भनौँ न खुसी छ म यसलाई पैसासँग जोडेर पनि तपाईँले भन्न सक्नुभयो होइन फाइनेन्सियल्ली पनि हुनसक्यो अथवा त्यो इमोसनल्ली अथवा आफ्नो परिवारसँग सँगै हुँदाको कुराहरू त्यो भावनात्मक तरिकाले पनि भन्न सक्नुभयो यसलाई चाहिँ तपाईँले यो दुईजनामा कम्पेयर गर्दाखेरि चाहिँ को खुसी छ जस्तो लाग्छ को सन्तुष्ट छ जस्तो लाग्छ एकदम राम्रो कुरा गर्नुभयो यो के हो भने मैले निहालिरहेको छु जेठो छोरो एउटा आफ्नो व्यवसाय छ तर अहिले के छ व्यवसाय एकदम डाउन भएको अवस्था छ नेपालमा आर्थिक मन्दी जस्तै जस्तै भएर तपाईँको व्यवसाय पनि त्यति राम्रो कमाइ हुन नसक्ने अवस्था भइरहेको यस बेला छ तर उनीहरू आफू सन्तुष्ट छन् म आफ्नै देशमा बसेर जान परिवार पाल्न सकेँ भने मलाई यो नराम्रो मान्दिनँ भन्छ मेरो जेठो छोरो त्यो मामलामा ऊ खुसी नै छ त्यति असन्तुष्ट छैन यतातिरको कुरा गर्नुपर्दा उनीहरू मेरो कान्छो छोरोले जागिर खान्थ्यो उहाँ पनि राम्रै कमाइ गर्थ्यो एउटा कलेज पढाउँथ्यो एउटा स्कुल पढाउँथ्यो बिहानमा तपाईँको कलेज पढाउँथ्यो दिउँसो स्कुल पढाउँथ्यो त्यसपछि अझ त्यो पढाउनु पढाइ बिचमा ग्याप गरेर योभन्दा बरु यो ऊ आयो नि भूकम्पको बेलामा भए धेरै सङ्घ संस्थाहरू आए सेभ द चिल्ड्रेनमा जागिर पनि खायो त्यतातिर हुँदा उसले महिनामा 60-80 हजार रुपियाँ माने कमाउनु कुनै गाह्रो थिएन दुईपट्टि जाहिर थियो त्यसपछि व्यक्तिगत रूपमा ट्युसन पढाउँथ्यो होइन कमाउँथ्यो उसले 70-80 हजार कमाउनलाई उसलाई समस्या थिएन अनि बुहारी बिहा भयो बिहा भएपछि बुहारी ल्याएपछि बुहारी पनि त्यहीँको एउटा पद्धति भन्ने एउटा संस्था थियो त्यसमा जाहिर खान्थिन् 50-60 हजार बुहारीको पनि जागिर थियो त्यो दुइटै जागिर राम्रै थियो 1-1.5 लाख रुपियाँ त्यहाँ बसेर कमाथे तिमीहरू नजाऊ मैले धेरैपल्ट भनेको थिएँ हजुर उसले पहिलो नम्बरमा बुहारीको जागिर छुटायो र आइएल्स गर्न भनेर पठायो बुहारीले आइएल्स गरेर आएपछि एप्लाई गर्यो यहाँ अब हामीले देखाउनु पऱ्यो ब्याङ्किङ सबै देखाएर गर्नुपर्ने कुरो मैले गरेँ त्यसपछि उनीहरू फ्याट भिजा लगाएर आइहाले त्यो आउन साथै एक कति 3 महिनाभन्दा पछाडि उनीहरू कार्तिक महिनाको 7 गते यहाँ आए माघको लास्टमा फेरि छोरीले माघको सुरुमै छोरीलाई पनि यता आउनु मन रह्यो अनि ज्वाइँ इन्डिया हुनुहुन्थ्यो उहाँ इन्डियामै राम्रो जागिर खानुहुन्थ्यो उहीँ जन्मेर उहीँ हुर्किया हो इन्डियामा मान्छे नेपाली हो नेपालकै हो भरतपुर घर हो ज्वाइँको घर कर्मक्षेत्र चाहिँ इन्डिया बनाउनु भयो कर्मक्षेत्र अब जन्म हुर्केको पढेको सबै इन्डियामा थियो उहीँ राम्रो जागिर खानुहुन्थ्यो 80-90 हजार आइसी थियो उहाँको जागिर छोरी माविको 60 हजार हो मैले आफ्नै रिसोर्स सेन्टर थियो म जागिर खाने एरियामै त्यहीँको स्रोत केन्द्र स्कुलमा 60 हजार खाली भयो एप्लाई गर्न लाग्यो उनले नाम निकाल्यो यो
के भन्छ अस्थायी नियुक्ति गरेर हजुर त्यही जाहिर खान्थिन्, उनले पनि जाहिर छोडेर ज्वाइनिन जाहिर छोडेर अनि दुवैजना फेरि दाई भाउजू यता आएको आएपछि उनलाई पनि फेरि विदेश जाने भूत चढ्यो र अनि तिन महिना पछाडि उनीहरू पनि आए। अहिले उनीहरू टिभीमा बस्छन्, छोराबरी यता अलाबामा बस्छन्, हामी कहिले छोरी कहाँ हुन्छौँ कहिले छोरा कहाँ हुन्छौँ, छोराको र बुहारीको बिहानैमा दुइटैको ड्युटी पर्याए दिन हामी बिहानमा त्यहाँ हुनैपर्छ, बच्चा हेरिदिनुपर्छ अनि आलो पालो भएलामा फुर्सद छ भने अनि उनीहरू फुर्सदी भए बेलामा एउटा चाहिँ फुर्सद भएर बच्चासँग रहेको बेलामा हामी छोरी कहाँ गइरहेको हुन्छौँ। त्यसले गर्दा हिँडेर जाँदा जम्मा जम्मी तपाईँको धेर लाग्दैन, हामी 22-24 मिनटमा त्यहाँ छोरी कहाँ पुग्छौँ छोरा टिभी र आलोमा। त्यही त अब समग्रमा भन्नुपर्दा चाहिँ अब त्यो मैले सन्तुष्टिको कुरा गर्नुपर्दा छोरो सन्तुष्टि नै छ यहाँको, किनभने उसलाई म भन्छु यहाँ कमाऊ तिमीहरू, यहाँ कमाएको कमाइ साट्यो भने यहाँको 1 रुपियाँ 90 रुपियाँ हुन्छ, उहाँ लिएर जाऊ, यहीँ 1 लाख कमाए 90 लाख हुन्छ, उहाँ लिएर गएर केही त आफ्नो देशमा गरौँ न, उद्योग सानोतिनो भनेर उद्योग खोल्यो भने त्यहाँ रोजगारी सिर्जना गर सकिन्छ, हामी अर्काको जाहिर खाँदैन, हामी अर्कालाई जाहिर खुवाउनै भन्न सकिन्छ भन्ने मेरो धारणा छ। तर उनीहरू के भन्छन्, हाम्रो पनि सन्तान छ, भर्खर जन्मिया छ, यसलाई पढाउन लेखाउनु पर्छ, अनि हामी अहिले गएर उहाँ बस्दिने हो, एकछिनलाई कमाइयो भने 8-10 वर्ष कमाएर फट्ट उता बच्चा लिएर गइयो भने हामी कत्रो सङ्घर्ष गरेर यहाँ छौँ, ऊ त हिँडको नागरिक भइसक्यो, अब उसलाई त्यो अवसर दिलाउनको लागि हामी कहाँ सहजमा नेपाल गएर बन्न सकिन्छ, यस्तो कुरा छ। हाम्रो यो मामलामा चाहिँ त्यति कुरो मिलिरहेको छैन, उनीहरूलाई यहीँको यहीँबाट चाहिँ पिआर लिइसकेपछि अनि अलि राम्रो ठाउँमा जाने, यो ठाउँभन्दा बरु अलि राम्रो ठाउँमा जाने, त्यहीँ सेटल हुने, यतै बस्ने कुरामा छोरी होस् छोरा होस् बुहारी ज्वाइँ सबैजना चाहिँ त्यसैमा लालै छन्। भनेपछि यताका यतै सन्तुष्ट छन्, उताका उतै सन्तुष्ट छन्, सन्तुष्ट त असन्तुष्ट छैनन् है। अब म यहाँ एउटा प्रश्न गरेँ है तपाईँलाई, छोराछोरी भए नाति नातिनाहरू भए होइन हजुर, यिनीहरूलाई अब विदेश आएर नाति नातिना खेलाउँदा आनन्द महसुस भइराखेको छ कि आखिर यी नाति नातिना र नेपालका नाति नातिनालाई नेपालकै आफ्नै घरमा खेलाउन पाउँदा खुसी मान्नुहुन्छ? मलाई त त्यो मेरो दुईवटा नाति उहाँ छन्, एउटा नाति यहाँ छ हजुर, छोरीको चाहिँ बच्चा भइसकेको छैन, यो सबैको माझमा रहेर सबै बालबालिकासँगै रहेर एउटै घरमा रहेर बसेको बराबर रमाइलो यो हुँदैन। जहाँ बसे नि भनौँ न, यहाँ बसे पनि हुँ बसे नि दुईपट्टि बसे के हुन्छ, यहाँ आयो उतातिरको सा नातिहरू चाहिँ फोन त दिँदै नै हुन्छ हाम्रो, कहिले आउने सोध्छन् उनीहरूले, अब उता गएको बेला यहाँको नातिले त कहिले आउने सोध्नु सक्ने बेला त भएको छैन। मेरो सानो नाति यहाँको नाति चाहिँ 2 वर्षको भयो अहिले, म 1 वर्षको बनाएर छोडेर गएको हो, म चौरमा लिएर गएर म पात बजाउन आउँथेँ, म पात बजाइदिन्थेँ हजुर, त्यो नाति चाहिँ त्यो पात बजाएदेखि बहुत आकर्षित हुने, अनि एउटा पात आफै तान्ने अनि मलाई बजाइदिए भनेर दिने त्यसो गर्थ्यो, अनि उसले मलाई बिर्सिन्छ कि भनेर, अब लामो समयसम्म उता बसेँ त यसले बिर्सिनु भयो नि त हजुर, बिर्सिन्छ कि भनेर घरमा पनि पात खोजेर लिएर आएर म त्यो पात बजाएर उसलाई भिडियो कल गर्दाखेरि पात बजाएर उसलाई मेमोरीमा ताजा बनाइरहेको थिएँ मैले, र त्यो उसले म त्यसपछि फोनमा जब बोल्छ नि ए म चाहिँ त्यही पात बजाउने मान्छे है, पात पात भन्थ्यो, त्यो भर्खर बोली फुट्नु लाग्दैन पात भन्थ्यो, अनि पात बजाइदिएपछि ऊ खुसी हुन्थ्यो, अहिले पनि म बजाइदिन्छु उसलाई पात, त्यो त्यो पात बजाइले ऊ मोटिभेटेड हुन्छ। भनेपछि अब यहाँका फर्किन्छन् भन्ने आश चाहिँ कम छ, कमै छ, तर बेला बेलामा नेपाल गएर नेपाल नेपालमा बेला बेला जाने आफ्ना नाता गोता इष्टमित्र भेट्ने र हामी आफू बाबुमा छन्जेल त यसै पनि गइहाल्छन् के कुरा, हामीले आउँदैनन् भन्ने सोच्नै भएन होइन, तर निरन्तर लास्टसम्म भन्नुपर्दाखेरि भन्नुहोस् हाम्रो सेकपछिका कुरा गर्ने हो भने फेरि नेपाल जालन नेपालमै बसिरहन बहने गरी जालन भन्ने चाहिँ लाग्दैन, यतैको बासिन्दा भएर यतैको हावापानीले लगभग छोइसक्यो छोइसकेको छ। अब अलिकति तपाईँको बालापनतिर जाउँ न होइन, अहिले नै यस्तो हुनुहुन्छ भनौँ न चार्मिङ टाइपको हुनुहुन्छ होइन, युवा अवस्थामा गए पनि भयो बाल्यकालभन्दा, बाल्यकालको कुरा गर्नुहुन्छ भने म पढ्न अवसर नपाएको मान्छे हो, हामी 3 भाइ हजुर, जेठो दाईले 8 कक्षा पढेर छोड्नुभयो, छोड्नु भयो होइन छुट्याउनु भयो, छुट्याइयो, हजुरबाहरूले पढ्नलाई डिस्टर्ब गर्नुभयो, फेरि कस्तो डिस्टर्ब भन्दा हजुरबाको धारणा के थियो म पनि थाहा पाउँछु, हजुरबा म 16 वर्ष हुँदा हजुरबा बित्नु भएको हो,
उहाँ के भन्नुहुन्थ्यो भने हाम्रो मान्छे कोही पनि छैन ठाउँमा, जति पढे पनि जागिर लगाइदिने मान्छे हुँदैन, एउटा मान्छे नभई जागिर खान सक्दैन। सबभन्दा राम्रो त ज्योतिष पढ, ज्योतिष शास्त्र पढ्यो भने घरमै कमाइ हुन्छ, हेराउन आउँछन्, चामल पैसा लिएर आउँछन्, आज एउटा आउँछ भोलि एउटा आउँछ, कर्मश केही न केही भइरहेको हुन्छ, आम्दानीको बाटो हुन्छ। तर पढिस् भने गाइखेन विद्या भन्थ्यो उनले, त्यसो हुँदा हो कि जस्तो लाग्छ, यहाँ सब गाईखाने ठाउँमा आएछन् होइन, उस्तै पऱ्यो भने सपिङ सेन्टर गएर गाईको मासु पर्ने बेर लाउँदैन यहाँ होइन। त्यो भएर यो गाईखाने विद्या नपढ, ज्योतिष शास्त्र पढ भनेर एउटा ज्योतिष कहाँ लगेर ठुल्दाईलाई चाहिँ हजुरबाले आठ कक्षा पढ्दा पढ्दैको मान्छेलाई छु पढेर पास गरेको मान्छेलाई अब नौमा जाने बेला ज्योतिष पढ्न भनेर पठाइदिनु भयो, पठाइदिनु भयो। त्यो म पनि अलिअलि थाहा पाउँछु, म सानै थिएँ, सोह्र वर्ष होइन, म सोह्र वर्ष होइन, दाई आठ कक्षा पढ्ने भनेको त्यति बेला दाई नै बाह्र चौध वर्षको हुनुहुन्थ्यो भनौँ न, अनि चौध पन्ध्र वर्षको उमेरको दाईको उमेरमा अनि ज्योतिष पढ्न भनेर पढाएपछि ज्योतिषले के गर्दो रहेछ तपाईँको भने दिनभरि काम गर्न लाउने, हजुर, अनि बेलुका टुकी बालेर एकछिन सिकाउने, अनि बिहान उठ्यो गाईको गोबर सोर्ने लाएछ, घाँस काट्ने लाएछ, दिगदार भएपछि दुई दिन बसेपछि दाई त्यहाँ भागेर आउनुभएछ, हजुर, म ज्योतिष पढ्दिनँ, अब म इन्डिया जाने भनेर दाई, अब पढ्न पाउँदिनँ भने म घर बस्दिनँ, म इन्डिया जाने भनेर इन्डियामा कोठीमा काम गर्ने गरी इन्डिया जानुभयो। मलाई चाहिँ पढ्न जाने कुनै मौकै मिल्यो, तपाईँलाई चाहिँ पढ्ने मौका कहाँबाट मिल्यो त, खोइ कसरी मिलेन, म यसो हुन्छ बच्चा अहिलेको बच्चाहरू पनि तपाईँ स्कुल जानु पर्दैन बाबु भनिदिने हो भने कोही पनि स्कुल जानु खोज्दैन, पर खोज्छ उसको भविष्य उसले देखेकै हुँदैन, हजुर, हामी त पछि मात्रै थाहा पाएको कहिलेबाट जान थाल्नु भयो त, म त्यहाँ चाहिँ एकदम मलाई भन्छ। त्यसपछि दाई आउनुभयो जति बेला इन्डियाबाट फर्केर म पढ्छु भनेर, उहाँ पढ्ने जानुभयो, कसरी जानुभयो फेरि भन्दा गोर्खामा नयाँ शिक्षा लागु भएको थियो त्यति बेला, सायद मलाई चाहिँ 31 सालतिर कुरा हो, 30 सालमा हो इन्डियाबाट फर्केँ, अनि नयाँ शिक्षा लागु भएपछि उसले आठ के आठमा भर्ना हो कि दसमा भर्ना हो, नौमा भर्ना हुन मिल्दैन भन्थ्यो गोर्खाले, कहाँ छ त यो भन्दा नयाँ शिक्षा लागु हुन बाँकी पुरानो शिक्षाकै क्लास पढ्नु पाउने गरी धार्डिङ गएर पढ्नु भनेर लागेछन् केही गुरुहरूले, त्यस्तो पाठ सिकाइदिए, दाई गएर गजुरीमा गोर्खाबाट गजुरी गएर गजुरीको स्कुलमा गएर पढ्नुभयो दुई वर्ष, घरबाट चामल बोक्ने, हप्ता हप्ता आउने चामल लिएर जाने, अनि गुन्द्रुक लिएर जाने, त्यस्तो गरेर दुःखसँग उहाँले पढ्नुभयो। उहाँ पढेर आइसकेपछि 33 सालमा दाईले एसएलसी गर्नुभयो 2033 साल, अनि एसएलसी गरि एसएलसी दिएपछि मलाई लाग्छ माघतिर होला एसएलसी दिएको, त्यसपछि गएर दाईले वैशाखबाट जागिर पाउनुभयो, दाईले जब जागिरमा नियुक्ति हुनुभयो नि, अनि बल्ल मलाई सोध्नुभयो दाईले, पढ्ने हो त कान्छा, कतिमा पढ्न जाने अब, म त 17 वर्ष भइसक्यो त्यही त, त्यसपछि कान्छो बाबुको छोरा थियो एकजना, हजुर, मेरो मभन्दा एक वर्ष कान्छो थियो, 10 महिना कान्छो थियो, हामी कान्छो बाबुको छोरा र हामी दमले भनौँ न, अनि दुवैजना हामी दाजुभाइलाई दाइले लगेर स्कुलमा भर्ना गरिदिन्छु, तिमीहरू पढ बिहान बेलुका, यहाँ वैशाखको कुरा हो, पुसमा सही सत्र थियो नि त, पुसमा लगेर तिमीहरूलाई म स्कुलमा भर्ना गर्छु, अहिले चाहिँ मैले पढ यही घरमै भनेर दाइले पढ्न सुरु गर्नुभयो, पढाउन एउटा यसरी थुत्ने मसी थुत्ने कलम हुन्थ्यो नि, फुल्टिने फुल्टिङ कलम किनिदिनु भयो, त्यो कलम फुल्टिङमा राख्ने, हजुर, अनि दाइले बेलुका दिएका होमवर्कहरू भोलिपल्ट भेडा बाख्र चराउन जाँदा गर्ने वनमा घरमा बेलुका ल्याएर बुझाउने, एवं रीतले हामी 6 महिना त्यो काम गरियो, 3 कक्षा पास गरेर नजिकको प्राइभेट फेरि त्यो हाइस्कुलमा 4 कक्षा पढ्न जाने निमावी स्कुल थियो त्यहाँ, त्यहाँ पढ्न जाने ग्रुपमा चाहिँ हामी पनि सँगै गइयो, अनि भर्ना त त्यसरी गर्न मिल्दैन, हामीसँग सर्टिफिकेट केही पनि छैन, दाईको साथी थियो हेडमास्टर, दाईसँगसँग पढाएको साथी हेडमास्टर थियो त्यहाँ, त्यसपछि उहाँले चिठीमा लेखेर पठाइदियो भनेर यी दुई भाइले भर्ना गरिदिनु भने भरमा भर्ना गरिदिनु भयो 4 कक्षामा, त्यसपछि सुरु पढ्न सुरु गरियो, त्यो वर्ष म फर्स्ट भएँ, सेकेन्ड भएँ, अब नजिकका 2-3 प्राइभेट फर्स्ट भएर आएकाहरूसँग कम्पिटिसन भयो, त्यही स्कुलमा पढ्नेसँग कम्पिटिसन भयो, त्यही स्कुलमा जो स्कुलमा पढ्न गएको थिएँ म, त्यो स्कुलमा पढ्न जाँदाखेरि गोपाल धमाला भन्ने एकजना साथी थियो, ऊ फर्स्ट थियो त्यहाँको, ऊ फर्स्ट नै भयो, म सेकेन्ड भएँ, अरू प्राइभेट 3 वर्ष पढेर आएका साथीहरू मभन्दा पछाडि परे, अनि मलाई त एउटा उत्साह जाग्यो, हेर्नुहोस् अब चाहिँ केही हुन्छ,
म मैले पढ्ने मेरो बाटो लाग्यो अब भनेर म चार कक्षा पढ्दादेखि म बिहान पनि राति नै उठेर उज्यालै नभइकन तिन बजे चार बजे उठेर पढ्थेँ म हेर्नुहोस् त्यो खालको चाहिँ इन्ट्रेस्ट जागेपछि अनि पाँच कक्षामा म त्यो गोपाल धमाला भन्ने साथी पनि पछाडि पऱ्यो म फर्स्ट भएँ फर्स्ट मात्रै होइन स्कुलको होल फर्स्ट भन्छ बोर्ड फर्स्ट भन्छ नि म बोर्ड फर्स्ट भइसकेपछि तपाईँको अनि मलाई त स्याबासीहरू अब पढ्दै नपढेको मान्छे एकैचोटि सुरुमा आएर पढ्दा पनि यस्तो राम्रो गऱ्यो भने सरहरूले बडाजनी स्याबासी दिन थाल्नुभयो मलाई नि हौसला बढ्दै गयो म पढ्दै गएँ त्यसपछि त्यो स्कुलमा सात कक्षासम्म मात्रै थियो म त्यहाँबाट अर्को स्कुल गएँ माध्यमिक विद्यालय गएँ म त 21 वर्ष भइसकेको थिएँ म आठ कक्षा बुझ्दाखेरि आठ कक्षा म 21 वर्षको मान्छे अब त्यहाँ त अरू त साना साना कहिला थिए 12-14 वर्षका 13 वर्षकासम्मको थिए होइन गण्डकी बोर्डिङबाट तपाईँको परीक्षा लिन आयो एउटा विद्यार्थी छनौट गरेर छात्रवृत्ति दिएर पढाउँछु भनेर जाँच माग लिनलाई आयो हजुर त्यसपछि मैले पनि जाँच दिन्छु मलाई मिलाइदिनुहोस् न 14 वर्ष भन्ने भइहाल्छ नि भनेर मैले हेड सरसँग रोडाइँ गरेँ तेरो दारी जुङ्गा आछ तँलाई कसरी सुहाउँछ कसरी पत्याउँछ कति सालको एसएलसी हजुर मेरो 41 सालको एसएलसी 2041 सालको एसएलसी होइन कति वर्षको हुनुहुन्थ्यो एसएलसी दिँदा 24 वर्षको मेरो एसएलसी गरे मान्छे पढ्न जानु पर्दैन पर्यो अब थोरै जागिर छ दाईको 155 रुपियाँमा दाई जागिर नियुक्ति हुनुभएको थियो अन्डर एसएलसी हुँदाखेरि सबै काम गर्न सुरु रिजल्ट नआउँदैमा होइन अनि दाईको रिजल्ट आएपछि उहाँको जागिर 225 भयो 225 रुपियाँ जागिर खाएर अनि फेरि जम्मै भाइलाई पढाउँछु फितिर्छु भन्ने नि उहाँलाई आँट आएन तल मैले एसएलसीसम्म पढाइदिइहालेँ अब पढ्दै पढाउँदै गर भाइ उहाँले नि त्यो खालको आशय व्यक्त गरेपछि अनि म फेरि एक वर्ष पढाएर अनि म सर्टिफिकेट पढ्न गएँ 2 वर्ष अनि 52 आयो खुल्यो माविको मैले ब्याचलर ट्याक्क पास गरेको थिएँ अनि सरकारले खिचातानी गर्दा गर्दै रिजल्ट गरेर 60 साल पुऱ्याइदियो 8 वर्षसम्म रिजल्ट गरेन 60 सालको रिजल्टमा म माध्यमिक विद्यालयमा थाहै भएँ फेरि त्यस पछाडि अनि निरन्तर त्यही विद्यालयमा हेडमास्टर त 52-53 म हेडमास्टर भएर काम गर्नुभयो गरेँ अब हाम्रो एउटा सेगमेन्ट छ होइन म तपाईँलाई दुईवटा कुरा भन्छु त्यसमध्येबाट तपाईँले एउटा चाहिँ छान्नुपर्छ भन्नुहोस् है तपाईँले त्यसलाई एक्सप्लेन गर्न पनि पाउनुहुन्छ केही कुरा ल एउटा छानिसकेपछि किन त्यो छान्ने कारण के हो भनेर नि भन्न सक्नुहुन्छ होइन म सोधेँ है त यो चाहिँ हाम्रो सेगमेन्ट छ एउटा रोज्नुहोस् भन्ने ल भन्नुहोस् है नेपाल कि अस्ट्रेलिया अब मेरो अन्तरात्माले त म नेपाल रोज्छु किनभने मेरो नेपाल भने आमा हो अस्ट्रेलिया कर्मथल हो म नेपाल रोज्छु नेपाली छोराछोरी कि अस्ट्रेलियन छोराछोरी अस्ट्रेलियन छोराछोरी भन्नाले अस्ट्रेलियामा बसेका छोराछोरी कि नेपालमा बसेका छोरा त्यो त 5 औँला कुन चाहिँ काट्दा बढी दुख्छ भने जस्तो हुन्छ हेर्नुहोस् होइन हजुर त्यसमा चाहिँ मैले रोज्न सक्दिनँ त्यो मलाई माया बराबर हो नेपालका छोराछोरी हुन् अस्ट्रेलिया बस्ने छोराछोरी हुन् मेरो लागि समान छ तर अस्ट्रेलियाका चाहिँ नेपाल गइदिए खुसी त्यो चाहिँ नेपाल गएर बस्दै खुसी हो जस्तो अब देशमा केही पनि छैन होइन अनि यहाँ केही हुनेवालै छैन भन्नेहरू छन् जुन छन् नि खत्तमै भयो हाम्रो देश नेपाल भन्नेवालाहरू यो कुरा चाहिँ हल्ला हो कि सत्य हो सत्य हो किनभने 34 वर्ष भयो नेपालमा बौद्ध लाग्यो भने 34-35 वर्षै हुन लाग्यो भनौँ भयो अब यत्रो 34-35 वर्षको पिरियडमा केही भएन केही भएकै छैन म यो भयो भन्छन् ऊ भयो भन्छन् जति गफ लागे पनि राजाको पालामा एउटा सिस्टम थियो बरु त्यो सिस्टममा गा थियो अहिले त बहुदल भने के रहेछ भने यो उही पशुपतिको गीत जस्तै हो हेर्नुहोस् लुट्न सके लुट कान्छ भने जस्तै हो त्यसो र अहिले सुन्नुहोस् नेपालमा के संहिता चाहिएको थियो इन्डियाको एउटा प्रान्त जत्रो देशलाई संहिताको नाममा 7 भाग लगाएर कर्मचारी कति नियुक्ति भएको छ तपाईँ हिसाब निकाल्नुहोस् पहिला कति कर्मचारी थिए देशमा अहिले कति कर्मचारी छन् कर्मचारी पाल्न पनि नसक्ने अवस्था ऋण खोजेर कर्मचारी पाल्न पनि गरी संहिता बनाएर कुनै काम छ त्यो खानालाई कार्यकर्ता पाल्नका लागि बनाइएको हो यो संहिता त्यसो भए देश एक दिन बन्छ भन्ने कुरामा आशावादी कि निराशावादी एक दिन बन्छ भन्ने कुरामा चाहिँ
आशावादी त छ, आशा त गर्नुपर्छ, किनभने जङ्गबहादुरहरू इतिहासमा त पढेको जङ्गबहादुर थियो नै एउटा होइन, त्यस्तो एउटा जङ्गबहादुर चाहिन्छ, त्यो भयो भने त्यो क्राइम झै बनाएर एकदम उसले पनि खानी गरी होइन क्या, क्राइम झै बनाएर जङ्गबहादुर जनतालाई पढ्न नदिने होइन, जनता बनाउँछु भन्ने दिएर नियम चाहिँ कडा नियम कानुन बनाएर काम गरी जङ्गबहादुर जन्मियो भने देश भन्छ एक दिन, तर त्यो कहिले हो पर्खिनु, अब हाम्रो पालामा बन्छ बन्दैन त हामीले भन्छ भोलि जस्तो के होला भन्ने कुराहरू हुन्छ नि होइन, भोलि के होला भनेर होइन बढी चिन्ता कतातिर लाग्छ है, आफ्नो बुढेसकालतिर कि आफ्नो नाति नातिनातिर? अब यस्तो हो यो कुरा चाहिँ, नाति नातिनाको बारेमा हामीले सोच्नुपर्छ, नसोच्ने होइन। हजुर, मलाई के लाग्छ भने नाति नातिनाको बारेमा चाहिँ बढी चिन्ता छोराछोरीले सोच्नुपर्छ अब। हजुर, हो कि होइन भन्नु, छोराछोरीले बढी सोच्नुपर्छ। मैले यहाँ आए चाहिँ के बुझेँ भने नेपालमा चाहिँ कमाउने थुपार्ने सात पुस्तालाई बसी बसी खाए नि पुग्ने गरी कमाउने राख्ने चलन त्यो के हो, छोराछोरीको लागि नाति नातिनीलाई सम्झेर बनाएको छ भन्ने लाग्यो। यहाँ चाहिँ के आयो सिस्टम फेरि भने जतिसुकै सम्पत्ति होस् छोरो 14 वर्षपछि आफै निस्केर गएर कमाएर खानुपर्छ, घर जग्गा जमिन जम्मै जे जे जोड्नुपर्छ आफै गर्नुपर्छ, बाउको आश गर्नु हुँदैन भन्ने सिस्टम रहेछ यहाँ चाहिँ। भनेपछि बुढेसकालकै चिन्ता, त्यो हेर्दाखेरि हो भने त मैले हाम्रै बारेमा बढी सोचिने हुन्छ भन्ने हो, तैपनि माया लाग्छ हृदयदेखि भित्र, मेरा नाति छोरा छोरी नाति नातिना कसैले दुःख नपाउन्, हामीलाई जस्तो हाम्रो बालपन जस्तो चाहिँ अभाव उनीहरूलाई नहोस् भन्ने लाग्छ। फेरि नाति नातिनाको कुरा पनि छ, तर मेन चिन्ता चाहिँ अहिले यसो कुरो बुझ्दाखेरि यसो हुन्छ, अब बुढेसकालको कुरा हुन्छ, अहिले त मलाई आशा के छ भने यहाँ आउने छोराछोरीलेसँग नि मेरो उति माया छ, यहाँका छोराछोरीले मलाई उति माया गर्छन् नगर्ने होइन, तर लास्टमा नेपालमा हामी थला परेको बेलामा त यहाँका अहिले त फोनमा बोल्ने भन्दा बाहेक उहाँ गएर सुसार सिँगार गर्न त सक्ने सम्भावना देखिँदैन। मलाई आशा के छ, मेरो छोरो उहाँ छ नि त एउटा, उसले गर्छ भन्नेमा म ढुक्क छु होइन। त्यही भएर आफ्नो बारेमा त्यति धेरै चिन्ता गर्न पर्ने कन्डिसन देखाएको छैन, जसको छोराछोरी यहीँ छन् सबै, जस्तै बाबुको भन्नुपर्छ, ओह बुवा बुवालाई पनि हामी पार्कमा भेट भएर बस्दा गफ गर्दा उहाँले भन्नुहुन्छ सबै यतै छन्, गीतै गाइदिनु भएको छ त्यस्तो राम्रो होइन, अब नेपालमा गएर एक्लै भइन्छ उहाँलाई पनि लागिरहेछ। त्यो बेला भएको भए, त्यस्तो भएको भए, सबै यतै भएको भए बुढेसकालको चिन्ता गर्नुपर्ने अवस्था थियो, तर एउटा छोरा एउटा उहाँ छ नि त, हामीलाई हेर्छ नि त उसले भन्नेमा हामी ढुक्क भएकोले त्यति धेरै चिन्ता छैन। एकदम रमाइलो भयो यो गेममा होइन। म तपाईँलाई अर्को सेगमेन्टतिर लान्छु होइन, त्यसको सेगमेन्ट अब हामी धेरै अन्त्य अन्त्यतिर नै छौँ होइन, अनि त्यसको नाम चाहिँ खोतल खातल। अब अलिकति तपाईँको विगत हुनसक्यो होइन, अलिअलि खोतल्ने प्रयास गर्छु, म प्रश्न गर्छु, छोटो मिठो तरिकाले तपाईँले उत्तर दिनुभयो भने चाँडै सकिन्छ है त। लभ म्यारिज कि एरेन्ज म्यारिज, माघी विवाह कि? मेरो माघी विवाह, माघी विवाह, माघी विवाह नै मेरो त तपाईँको चाहिँ प्रेम। म 8 कक्षामा पढ्थेँ हजुर, अनि हामी त पढ्न गएपछि त भेडा चरण मान्छे छैन, बाह्र चरण मान्छे छैन, घर परिवार त लथालिङ्गै खेती कमाइ गरेर खानुपर्ने, खेती गर्ने मान्छे छैन, समस्या त्यो भइसके पछाडि बिहा गर्नुपर्छ भन्ने परिवारको दबाब भयो हजुर, र म 8 कक्षामा पढ्दै गर्दा मागेर विवाह गरेको। जस्तो अब त्यति बेलाको रीतिरिवाज जुन छ नि होइन, हजुरको बेलाको भनौँ, अब सम्झिने लायक कुनै कुरा छ यो कुरा चाहिँ, यो रीतिरिवाज यो चलन चल्ती कुरा चाहिँ मलाई एकदम सम्झिनै लायक छ, परिवर्तन गर्नुपर्नको लागि सम्झिन पनि हुन सक्यो र नयाँ पिँढीले त्यही कुरालाई चाहिँ लागू गर्नको लागि सम्झ्या पनि हुन्छ। अनि यसो हुन्छ, अब धर्म संस्कारका कुरा हुन्छन् कतिपय कुराहरू होइन, हजुर कतिपय यस्तो कठोर हुन्छ नि, एउटा परिवर्तन गर्नुपर्छ भन्ने कुरामा चाहिँ अब फेरि त्यो मनमा झगडा नि लाग्छ, कतै यो सत्य हो र यसलाई चेन्ज गर्नु हुँदैन कि भन्ने नि लाग्छ। जस्तो बाबुआमा बितेपछि गरिने काज क्रिया हुन्छ नि, मैले बाबुको पनि आमाको पनि दुइटैको क्रिया गरिसकेँ होइन, त्यो चाहिँ एकदमै कठिन काम रहेछ। हेर्नुहोस्, 12-13 दिनसम्म बाउ निष्ठामा रहेर गर्नुपर्ने जुन काज क्रिया छ नि, त्यसलाई चाहिँ यदि संविधानमा संशोधन गरेर यहाँ गर्न मिल्ने भए केही गर्नुपर्ने हो कि जस्तो मलाई लाग्छ।
भनेपछि क्रिया त्यसरी कठोर भएर यदि आफ्नो शरीरले सक्दैन, शरीरले नसक्ने गरी शरीरलाई नै अप्ठ्यारो हुने गरी काज क्रियामा निष्ठा गरिरहन पर्ने चाहिँ होइन कि भन्ने लाग्छ। अनि हाम्रै पालाबाट सुरु गरौँ न है भनेर चाहिँ त्यहाँ फेरि केही गरौँ भने गाउँ समाज परिवारले पनि त्यसलाई नराम्रो मान्छ, सामाजिक रूपमा बस्नको लागि पनि हामीले स्वीकारिराखेको हो कि जस्तो नि लाग्छ। हेर्नु अब आठै वर्षको उमेरमा विवाह भयो भने आठै वर्ष होइन आठ कक्षामा पढ्दा आठ कक्षा एक्काइस वर्ष आठ कक्षामा पढ्दा एक्काइस वर्षको त्यसपछि विवाहभन्दा अघि नै भनौँ अब होइन अब स्कुलमा त कुरै नगरौँ अब होइन विवाह भइसक्यो भन्नुभयो आठ कक्षामै कति त्यस्तो लभ चलाएको थियो कसैसँग माया प्रेम त्यस्तो एउटा के हुँदो रहेछ भने तपाईँको सत्र अठार वर्ष कटिसकेपछि विपरीत लिङ्गीसँग एट्र्याक्सन हुनु स्वाभाविक कुरा हो। कोही कसैलाई हेर्दाखेरि यस्तो बेला आउँदो रहेछ त्यो बेला चाहिँ त्यो मान्छे असाध्यै मन परेको छ तर उसलाई त्यो कुरो व्यक्त गर्न सक्ने ताकत रहँदैन। ओके त्यसपछि जिन्दगीमा होइन म यस्तो बन्छु भनेर एउटा सोच राखिन्छ नि होइन तपाईँले सोचेकै कुराहरू बन्नुभयो कि होइन जिन्दगी त सोचेको जस्तो भएन मैले एउटा कुरा सोचेको थिएँ म बन्न पाइनँ भन्ने भयो होइन जिन्दगीमा त मैले सोचेको जस्तो त अर्कै थियो होला हजुर किनभने मैले जब मैले फर्स्ट डिभिजन ल्याएर पास गरेको थिएँ नि त्यति बेलाको यसरी औँलामा गर्न सकिन्थ्यो जिल्लाभित्र फर्स्ट डिभिजन मान्छे अब मैले चाहिँ डाक्टर इन्जिनियर कुनै न कुनै अलि राम्रो प्राविधिक क्षेत्रमा पढ्न पाएको भए सायद अर्कै हुन्थ्यो होला भनेपछि सोचे जस्तो हुँदो रहेनछ सोचे जस्तो हुँदो रहेछ अब मोडियो तर फेरि अर्कोतिर एउटा सम्झेर ल्याउने म निराशेर हो सत्र वर्षमा मेरो दाइले मलाई त्यो गुण नलगाउनु भएको भए हजुर म सायद अहिले यहाँ नै हुने थिएन होला मैले यो अवस्थामा बच्चा बच्चीलाई पुर्याउन नै सक्थिनँ होला कि त्यो पनि लाग्छ फेरि त्यसो भएर मलाई म अहिले भइरहेको अवस्थामा मलाई कुनै गुनासो छैन। तपाईँको पढाइ चार कक्षादेखि भयो भन्ने भन्नुभयो होइन र त्यसपछि चार कक्षामा पढ्दाका दुईवटा साथीको नाम भन्नु त्यसमध्ये एउटा चाहिँ केटी साथीको नाम भन्नु चार कक्षामा पढ्दा यस्तो हुन्छ या चार कक्षामा भर्ना भएर पढ्दाखेरि केटीहरू एकदम कम थिए हामीसँग याद छ त कुनैको नाम किन थाहा नहुनु एउटा केटी एउटा केटीको नाम भनिदिनु न गर्दाखेरि त्यति बेला जो फर्स्ट भएर मान्छे सेकेन्ड हुन गयो नि गोपाल धमाला मेरो त्यो चार कक्षामा पढ्दाकै साथी हो तिलक प्रसाद ढकाल जो बितेर गए उनी साथी हो ईश्वरी प्रसाद ढकाल अहिले पेन्सनमा छन् टिचरबाट उनी पनि मेरो साथी हो अब एउटा केटीको केटीको नाम मुना मुना पन्त भने हामीसँग चाहिँ पढ्थिन् तिनी चाहिँ अहिले कहाँ छिन् सम्पर्क छैन त्यसपछि बच्चामा खेल्ने खेल भनिदिनु न कुन खेल एकदम खेल्नुहुन्थ्यो बच्चामा हामी खुट्टो उचालेर अहिले खुट्टे खेले भन्छन् नि कोठा नागेर खेल्ने त्यस्तो खेल धेरै खेल्थ्यो भकुन्डो बनाएर टालाको भकुन्डो बनाएर धेरै खेल्थ्यौँ अझ सबभन्दा धेरै हामीले खेलेको चाहिँ गिर हो गिर भन्ने गिर भनेको चाहिँ कस्तो हुन्छ भने हामी अब अहिले त्यसलाई खै अर्को भाषामा त्यो चौरमा फुत्त फुत्तबाट पालमा छिराउँछन् नि त्यस्तो चाहिँ होइन हामी यता तिन चारजना उताबाट तिन चारजना बहने एकवटा लट्ठी लिने ठुलो गरामा टुङ राख्ने पल्ला छेउमा उता पनि टुङ्गो राख्ने ढुङ्गा राख्ने कि सिमाना राख्ने अनि त्यो गिर भनेको यत्रो माछाको आँखो अथवा काठाको डल्लो होइन राखेर बिचा बिच सेन्टरमा त्यसलाई पहिला राख्ने गोल गर्ने नै भयो दुईतिर त्यसलाई यताकोले लौराले हान्दै उता कटाउने कि लौराले जुदाएर अलिअलि हक्की जस्तै अनि खै अब त्यो हक्की पनि भन्नु पर्ला हक्की पनि मलाई त्यति आउँदैन त्यसरी खेल्यो अत्यधिक खेलिएको हिउँदमा खेत खाली भएपछि त्यो गेम चाहिँ हामी बहुत खेल्थ्यौँ। तपाईँले खाएको चिया एकदम सस्तो कति रुपियाँमा खानुभएको थियो चियाको कुरा नगरौँ चिया बजारमा गएर चिया खाने होइन हाम्रो त तमाखु खाने चलन थियो तमाखु तमाखु हुक्का हुक्का पैसा सबभन्दा सस्तो कति थियो सुका हामीले चिया खाँदा सुकामा खाइयो भनौँ न बाहिर गएर बजारमा चिया पहिलो पहिलोचोटि खाँदा सुकामा खाइयो म छ रुपियाँ मानु घिउ थापाउँछु होइन हजुर तिन रुपियाँ पाथी धान हजुर पाँच मोरु पाथी कोदो होइन सुन कति थापा हुनुहुन्छ सुन त हामीले कारोबार गरेनौँ हजुर म माध्यमिक तहको टिचर भएर हेडमास्टर भएर गरेपछि मेरो त्यति बेला तपाईँको 7500 रुपियाँ जागिर थियो साढे सात हजार रुपियाँ मेरो जागिर हुँदाखेरि 8000 तोला सुन थियो मेरो बिहे गर्दा नि सुन कतिमा किने मलाई थाहा भएन किनभने म आठ कक्षा पढ्ने एउटा बच्चा हो होइन अब मेरो उमेर पो 21 वर्ष थियो त जस्तो अब जीवनमा एउटा यस्तो घटना होइन 7500 जागिर खाँदा 8000 सुन्थ्यो
भनेपछि त दुई महिना गराउने भयो भने त पाँच सय थप्यो भने त म अहिले त्यही भन्छु, सुनको भाउ 1.5 लाख पुग्न लाग्यो. हजुर हजुर. तर त्यति बेलाको माविको टिचरको जाहिर त छैन, त्यो त्यो तुलना त बढाएन. अनि यो के किन हुन्छ यस्तो, नेपालको चाहिँ क्रय शक्ति चाहिँ अब छेड हुँदै गएको हो कि भन्ने लाग्छ कि. जीवनमा एउटा यस्तो घटना होइन जुन घटना सम्झिँदा चाहिँ अहिले पनि एकदम मन भक्कानिन्छ, आँसु नै आउँछ भनौँ न, अब एकदम रुन मन लागिहाल्छ त्यो कुरा सम्झ्यो भने चाहिँ. म गोर्खा बजारमा थिएँ. हजुर. गाउँमा आमा हुनुहुन्थ्यो, आमा अलिकति दमको रोगी हुनुहुन्थ्यो. अनि थाहा भएन, अब एक हप्ता अगाडि भेटेर आएको, त्यो अलि त्यस्तो छ भनेको ख्यालै भएन. एकैचोटि आमा बितेपछि थाहा पाएँ मैले, र भोलिपल्ट बिहान आमा चिया खान लाग्दा आमाको डेथ भयो भन्ने कुरो सुनेपछि म असाध्य आत्थेँ. त्यसपछि हिँडेरै जानु पऱ्यो, त्यहाँ मसँग हिँडेर जानु पर्थ्यो, साथी एउटा साथी मोटरसाइकलमा लगिदिएर. अन्त्यमा होइन एउटा अन्त अन्त्यको प्रश्न गर्छु, अन्तिम प्रश्न गर्छु म तपाईँलाई, अन्तिम खतल खातल भनौँ न. हजुर. अब अस्ट्रेलिया छोराछोरी भेट्न आउनु भएको छ. हजुर. होइन, अब जस्तो अब अहिले त अझै पनि नागरिकता नेपाली नै छ छोराछोरीको, यहाँ होइन, पासपोर्ट पनि अझै पनि त्यही हामीले प्रयोग गर्ने पासपोर्ट, नेपाली पासपोर्ट, नेपाली त्यो चिन्ह पासपोर्ट छ. भोलि होइन अब तपाईँ नेपाल गइसकेपछि यहाँबाट नेपाल तपाईँलाई भेट्न आउँदा ती छोराछोरीहरू नेपालको भिजा लगाएर अस्ट्रेलियन पासपोर्ट लिएर आउँदाखेरि होइन तपाईँ गर्व महसुस गर्नुहुन्छ कि अरू केही सोच्नुहुन्छ? अब कुरो यसो हुन्छ, गर्व महसुस यो मानेमा गरिन्छ उनीहरूको इच्छा चाहना पुरा भयो. छोराछोरीको चाहना पुरा हुनु पनि मा पनि बाबुमा खुसी मान्नु पर्छ. त्यो मानेमा उनीहरू अहिले पिआर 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 भनिरहेको बेलामा त्यो पिआर पाए, अस्ट्रेलियाको पासपोर्ट पाए भने त्यो मानेमा खुसी मान्छु मैले, किनभने उनीहरूको चाहना त्यही छ. अर्को मानेमा कुरा गर्नुपर्दा देश आफ्नो देशको आफ्नो घरको एका घरको आफ्नै बच्चाहरू अहिले पासपोर्टमा भिजा हानेर आफ्नो देश आउनु पर्दा चाहिँ कता कता भित्र चसक्क त भइहाल्छ, पीडा चाहिँ हुन्छ है, पीडा हुन्छ. एकदम खुसी लाग्यो अङ्कल आउनुभयो होइन. अन्त्यमा केही छ भन्नुपर्ने? अब यही हो जीवनका जाने उतार चढावहरू. मैले भनिसकेँ, अब तपाईँको जाने बच्चा बच्चीहरूको रहर, उनीहरूले रहर नगरेको भए अस्ट्रेलिया आउँदैन थिए होला, मेरो इच्छाले अस्ट्रेलिया जाऊ भन्दिनँ थिएँ मैले. हुन त फेरि अर्कोतिर सोद्धाखेरि चाहिँ अस्ट्रेलिया उनीहरू जब आफेर हामीले पनि यहाँ आउने अवसर प्राप्त गरियो, अस्ट्रेलिया घुमियो. अब एयरपोर्टकै कुरा गर्ने हो भने तपाईँको जाने सिङ्गापुर, थाइल्यान्ड, मलेसिया, हजुर, ट्रान्जिट पार्दै ट्रान्जिट पार्दै घुम्दै फिर्दै आउँदा जाँदा धेरै देशका एयरपोर्टसम्म पुग्यो, घुम्नै नपाए पनि धेरै देश टेकियो. हजुर. त्यस मानेमा चाहिँ मलाई गर्वै लाग्छ, किनभने यो अवसर त उनीहरूले प्राप्त गरिदिएका हुन् हामीलाई. उनीहरूले यहाँ नआएका भए, सायद अस्ट्रेलिया उनीहरूले चाहना नगरेको भए, हाम्रो चाहनाले मात्रै यो देश आएर घुम्ने हैसियत बन्थेन होला जस्तो लाग्छ. हस् त अङ्कल, धेरै धेरै धन्यवाद आइदिनु भयो, यहाँहरूसँग धेरै कुराहरू गरियो, धेरै राम्रा कुराहरू भयो. धन्यवाद. अब यो आफ्ना तिता मिठा कुराहरू, आफ्ना मनका कुराहरू, आफ्नो व्यक्तिगत पर्सनल कुराहरू पनि यहाँ राख्ने जुन अवसर मिल्यो त्यसको लागि सबिन बाबुलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु. धन्यवाद.